मैले सुरुमा भने हाम्रो जीवनमा डे टु डे लाइफमा कतिपल्ट हामीले जुन समस्याहरूसँग सामना गर्छौँ त्यो चाहिँ धेरैपल्ट लौकिक नभएर त्यो चाहिँ के पनि हुन्छ, त्यो चाहिँ आत्मिक, त्यो चाहिँ अलौकिक पनि हुन्छ। बुझ्दै हुनुहुन्छ? यस। यदि शैतानको शक्तिले, शैतानको अन्धकारको कुराहरूले तपाईँको जीवनमा रोगले, समस्याले प्रभाव पारिरहेको छ भने चाहिँ अब तपाईँले दिमाग लाउँदा, टेक्निक लाउँदा, दुनियाँभरको त्यो तपाईँले मनी पावर भन्नुहुन्छ कि मेन पावर भन्नुहुन्छ कि पोलिटिसियनको पावर भन्नुहुन्छ कि तपाईँले विभिन्न प्रकारको दिमाग लाउँदा तपाईँ त्यहाँबाट छुटकारा पाउन सक्नुहुन्न। हालेलुया। यदि तपाईँको जीवनमा चाहिँ आत्मिक समस्या हो भने चाहिँ तपाईँले आत्मिकद्वारा नै त्योसँग के गर्नुपर्छ, डिल गर्नुपर्छ, लड्नुपर्छ। केद्वारा डिल गर्छौँ भन्दाखेरि चाहिँ सुपर नेचुरल शक्तिद्वारा, आश्चर्य कर्मको शक्तिद्वारा। हालेलुया, हालेलुया। भन्नु खोजेको चाहिँ अदृश्य शक्ति, अन्धकारको अदृश्य शक्तिहरूलाई चाहिँ हाम्रो 5 सेन्सद्वारा हामी के गर्न सक्दैनौँ, जित्न सक्दैनौँ। हाम्रो शरीरद्वारा हामी के गर्न सक्दैनौँ, जित्न सक्दैनौँ, हामी लड्न सक्दैनौँ। तर अन्धकारको अदृश्य राज्यको, अदृश्य राज्यको अन्धकारको शक्तिसँग चाहिँ हामी केवल आत्माद्वारा, भन्नुहोस् त, आत्माद्वारा, अलौकिक शक्तिद्वारा मात्रै हामी के गर्न सक्छौँ, हामी लड्न सक्छौँ, हामी जित्न सक्छौँ। आमेन। आत्मिक बन्धनबाट यदि हामी छुटकारा हुनु हो भने चाहिँ वी निड सुपर नेचुरल। मलाई के को आवश्यक छ, सुपर नेचुरल शक्तिको आवश्यक छ। आमेन। मेन पावरको होइन, पैसाको होइन। त्यसले गर्दाखेरि तपाईँलाई के चाहिन्छ अरे, सुपर नेचुरल शक्ति चाहिन्छ। हालेलुया। अनि सुपर नेचुरल शक्तिले चाहिँ, सुपर नेचुरल शक्ति परमेश्वरबाटको सुपर नेचुरल शक्ति, भन्नुहोस् त, परमेश्वरबाटको सुपर नेचुरल शक्ति। यो सुपर नेचुरल शक्तिले चाहिँ तपाईँलाई हरेक बन्धनबाट छुटाउन सक्छ। आमेन। तपाईँलाई हरेक रोगबाट यसले छुटकारा दिन सक्छ। हालेलुया, हालेलुया। तपाईँको हरेक परिस्थितिबाट यसले बाहिर निकाल्न सक्छ। आमेन, आमेन, आमेन। सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई के को आवश्यक पर्छ, सुपर नेचुरल शक्तिको आवश्यक पर्छ। आमेन। सुपर नेचुरल आश्चर्य कर्मको आवश्यक किन पर्छ, कारण चाहिँ हरेक शैतानको शक्तिमाथि के हुन लागि, विजय हुन सक्नको लागि। आमेन। अनि दोस्रो कुरा चाहिँ किन भन्दाखेरि चाहिँ जुन क्रिस्चियन जीवन हामी जिउँछौँ, आफूलाई यदि तपाईँ विश्वासी हो भनेर यदि तपाईँले प्रमाणित गर्नुहुन्छ भने चाहिँ अब त्यो चाहिँ तपाईँले म विश्वासी हुँ भन्नु मात्रै हुँदैन। बुझ्दै हुनुहुन्छ? म विश्वासी हुँ भनेर मात्रै हुँदैन, तर तपाईँ यदि विश्वासी हो भने चाहिँ तपाईँको जीवनबाट चाहिँ आश्चर्य कर्म हुन सक्नुपर्छ। आमेन, आमेन। तपाईँ विश्वासी हो भने चाहिँ, तपाईँ विश्वासी हो भन्ने कुरा चाहिँ केले प्रमाणित गर्छ, केले प्रमाण गर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हो आश्चर्य कर्म, सुपर नेचुरल शक्तिले। आमेन। पोलिटिसियन के हुन्छ, पोलिटिकल पावर हुन्छ। के हुन्छ, पोलिटिकल पावर। शैतानको के छ, आफ्नै के छ, उसको पावर छ, एउटा शक्ति छ। बिजुलीको के छ, आफ्नै एउटा शक्ति छ। बुझ्दै हुनुहुन्छ? यो फ्यानको आफ्नै के छ, एउटा शक्ति छ। गाडी घोडाको आफ्नै के छ, एउटा शक्ति छ। भनी चाहिँ अब तपाईँ एउटा विश्वासी हुनुहुन्छ भने चाहिँ त्यसको प्रमाण चाहिँ के हो, तपाईँ यदि विश्वासी हुनु, आफूलाई विश्वासी भन्नुहुन्छ भने, तपाईँ आफूलाई क्रिस्चियन भन्नुहुन्छ भने चाहिँ, यदि हामी आफूलाई क्रिस्चियन भन्छौँ, विश्वासी भन्छौँ भने चाहिँ केद्वारा हामीले प्रमाण गर्ने कि म विश्वासी हो भनेर, सुनाएर होइन, म क्रिस्चियन हो भनेर होइन, मैले ब्याप्टिजम लिए भनेर होइन। बाइबलले भन्छ विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, उनीहरूले रोगीमाथि हात राख्नेछ, उनीहरूले भूतहरू निकाल्नेछ। आमेन। विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, उनीहरूले मुर्दाहरू जीवित पार्नेछ। हालेलुया। भन्नु खोजेको चाहिँ यदि हामी आफूलाई जिउँदो मण्डली भन्छौँ भने चाहिँ हाम्रो जीवनबाट चाहिँ मिराकल हुन सक्नुपर्छ, हाम्रो जीवनबाट साइन्स एन्ड वन्डर हुन सक्नुपर्छ, हाम्रो जीवनबाट आश्चर्य कर्म हुन सक्नुपर्छ, हामी बोल्दै गर्दा मान्छे छुटकारा हुन सक्नुपर्छ। हालेलुया। हामीले छुँदै गर्दाखेरि मान्छे हिल हुन सक्नुपर्छ। आमेन। यो त के हो, विश्वासीको चिन्ह हो, यो विश्वासीको के हो, लक्षण हो। आमेन। जस्ट म क्रिस्चियन, म विश्वासी, म न्यू लाइफ चर्चको के भन्छ विश्वासी, पास्टर साधनको विश्वासी भन्दा मत यो चाहिँ के होइन अरे, विश्वासीको चिन्ह होइन, विश्वासीको लक्षण होइन। विश्वासीको लक्षण र विश्वासीको चिन्ह चाहिँ यो हो, तपाईँ यदि आफूलाई विश्वासी भन्नुहुन्छ भने चाहिँ तपाईँको जीवनबाट सुपर नेचुरल शक्ति बग्नुपर्छ। आमेन।
Amen. तपाईँ सुपरनेचरल हुनु आवश्यक छ हालेलुया yes. तपाईँको Hallelujah. हेरै सुपरनेचरल आमेन yes. तपाईँको Amen. लाइफ सुपरनेचरल हालेलुया Yes. Hallelujah. तपाईँको हेरै सुपरनेचरल आमेन Yes. Amen. तपाईँको उठाइ सुपरनेचरल आमेन yes. मान्छेहरूले तपाईँसँग भेट्दै गर्दा मान्छेहरू तपाईँसँग बोल्दै गर्दाखेरि चाहिँ भिन्नता पाउनु पर्छ Yes, yes. हालेलुया Hallelujah. यदि मान्छेले भिन्नता पाएको छैन भने चाहिँ हामी जस्ट एउटा धर्म कर्म गर्ने विश्वासी हौ Yes. के गर्ने धर्म कर्म गर्ने धर्म कर्म गर्ने विश्वासी हौ अनि हामी यदि यीशुको छोरा छोरी भन्छौँ भने चाहिँ अब हामीले कसरी प्रमाण दिँदैछौँ मान्छेलाई हामीले के Yes, प्रमाण yes. देखाउँदैछौँ हालेलुया Hallelujah. येशूले भन्नुभयो जसले मलाई विश्वास गर्छ उनीहरूले मैले गरेको काम पनि गर्नेछ र मैले भन्दा पनि ठुला ठुला काम गर्नेछ Yes. Amen. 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 भन्नु खोजेको चाहिँ येशू ख्रीष्टको छोरा छोरीहरूमा चाहिँ कसको लक्षण हुन्छ येशू ख्रीष्टकै येशू ख्रीष्टको लक्षण हुन्छ Yes. त्यसले गर्दा पाउलले भन्छ त पाउलले के भन्छ भन्नुहोस् त उपरान्त अब म होइन ख्रीष्ट उपरान्त म होइन Yes. आमेन Amen. गलाती 2:20 भन्छ उपरान्त म होइन तर ममा चाहिँ को जिउनुहुन्छ ख्रीष्ट जिउनुहुन्छ। ख्रीष्ट येशू जिउनुहुन्छ Yes. हालेलुया Hallelujah. आमेन Amen. को जिउनुहुन्छ ख्रीष्ट ममा जिउनु ख्रीष्ट यीशु ममा जिउनुहुन्छ Yes. हालेलुया Hallelujah. अनि ख्रीष्ट यीशु तपाईमा जिउनु भनेको चाहिँ ख्रीष्ट यीशु तपाईको जीवन देखा पर्नु हो Yes. Yes. अनि हाम्रो येशू कस्तो येशू हुनुहुन्छ शक्तिले भरेको येशू Yes. छुटकाराले भरेको Yes. येशू Yes. Amen. धार्मिकताले भरेको Yes. येशू Yes. आमेन Amen. अधिकारले भरेको Yes. येशू Yes. अख्यालले भरेको येशू हालेलुया Hallelujah. यदि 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 साँच्चै नै ख्रीष्ट तपाईँको जीवनमा जिउँदैछ भने चाहिँ साँच्चै नै ख्रीष्ट तपाईँको जीवन देखा पर्दैछ भने चाहिँ अब ख्रीष्टको शक्ति चाहिँ कोबाट देखा पर्नु पर्यो मबाट। मेरो जीवनबाट देखा Yes. पर्नु पर्यो Yes. Amen. हालेलुया Hallelujah. मबाट देखा पर्नु पर्यो आमेन Yes. Yes. यो होइन ख्रीष्ट यीशु निका पार्दिनुहोस् होइन ख्रीष्ट यीशु गरिदिनुहोस् होइन हालेलुया Hallelujah. तर मबाट चाहिँ ख्रीष्ट Yes. बक्नु पर्यो Yes. Yes. Amen. मेरो हातबाट ख्रीष्टलाई छुनु पर्यो Yes. मेरो Amen. आँखाबाट चाहिँ ख्रीष्टलाई के गर्नु पर्यो मान्छेलाई हेर्नु पर्यो Yes. आमेन Amen. द्याट्स यो चाहिँ यो क्रिस्चियन जीवन हालेलुया Hallelujah. क्रिस्चियनको लक्षण चाहिँ यो Yes. Amen. Amen. हालेलुया Hallelujah. सो माई स्पिरिचुअल फादर मेरो आत्मिक पिताले यसरी भन्नुहुन्छ मिराकलले चाहिँ यस्तो कुरा हो यदि म विश्वासी हो भने चाहिँ मैले यसरी प्रमाणित गर्नुपर्छ Yes. मैले यसरी प्रमाणित गर्नुपर्छ कि म त ख्रीष्ट यीशुको छोरा छोरी भनेर जस्तो कि एपोइन्टमेन्ट लेटर हो कुनै कुराको एपोइन्टमेन्टको तपाईँ कुनै लेटर आयो अरे कुनै पनि कामको लागि तर त्यसमा चाहिँ कसैको स्टामै छैन भने सिनियरको स्टामै छैन भने सिएमको स्टामै छैन भने कुनै अफसरको स्टामै छैन भने सिग्नेचर छैन भने त्यो कस्तो हो त्यो काम लाग्छ लाग्दैन त्यो एपोइन्टमेन्ट लेटर काम लाग्छ लाग्दैन यदि कुनै पनि एपोइन्टमेन्ट लेटरले काम गर्नु हो भने चाहिँ त्यहाँ के हुनुपर्छ स्ट्याम्प स्ट्याम्प साइन तपाईँ जुन क्षेत्रमा तपाईँ काम गर्न चाहनुहुन्छ जुन क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ जुन क्षेत्रमा तपाईँ काम गर्न लागिराख्नु भएको छ त्यो कम्पनी भन्नुहुन्छ कि त्यो डिपार्टमेन्टको अफसरले चाहिँ तपाईँलाई के गर्नु पर्यो तपाईँलाई एउटा स्ट्याम्प सहित के गर्नु पर्यो तपाईँलाई सिग्नेचरको सहित तपाईँलाई चाहिँ एपोइन्टमेन्ट लेटर दिनु पर्यो आमेन आमेन हाम्रो सेवकाई चाहिँ चिन्ह अनि मिराकल बिना चाहिँ त्यो चाहिँ कस्तो अरे बिना स्ट्याम्पको एपोइन्टमेन्ट लेटर जस्तै हो त्यो चाहिँ बुझ्दै हुनुहुन्छ यस म फेरि दोहोऱ्याउँदैछु हाम्रो सेवकाई हाम्रो विश्वासको जीवन हाम्रो विश्वासको यात्रा हाम्रो वचन प्रचार प्रार्थना गराई विदाउट मिराकल विदाउट सुपरनेचरल विदाउट बिना आश्चर्य कर्म बिना चाहिँ त्यो चाहिँ कस्तो हो त्यो चाहिँ स्ट्याम्प बिनाको एपोइन्टमेन्ट त्यो चाहिँ स्ट्याम्प बिनाको एपोइन्टमेन्ट लेटर जस्तै हो त्यो चाहिँ यदि हामी आफूलाई विश्वासी भन्छौँ भने चाहिँ हाम्रो जीवनबाट साइन्स एन्ड वन्डर हुनुपर्छ यस यस आमेन आमेन हाम्रो हेराइ साधारण हुनु हुँदैन यस हाम्रो बोलाइ साधारण हुनु हुँदैन यस आमेन आमेन हाम्रो जीवन साधारण हुनु हुँदैन हालेलुया हालेलुया जहिले कतिको बुझ्दैछ यदि हामी आफूलाई क्रिस्चियन भन्छौँ भने चाहिँ हाम्रो जीवन अरू मान्छेको भन्दा चाहिँ फरक हुनुपर्छ यस
एमेन Amen. अन्य जातिको भन्दा के हुन्छ जीवन अलिक फरक फरक हुनुपर्छ। हुनुपर्छ अलिक फरक होइन थुप्रै फरक हुनुपर्छ Yes, yes. अन्त केद्वारा त्यो चाहिँ हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनलाई फरक चाहिँ केद्वारा बनाउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ सुपर नेचुरल Yes, yes. सबैले सुपर नेचुरल पावर भन्नुहोस् त Supernatural power. अलौकिक शक्ति भन्नुहोस् त अलौकिक शक्ति. आश्चर्य कर्मको शक्ति भन्नुहोस् त आश्चर्य कर्मको शक्ति. आश्चर्य कर्मले चाहिँ हामीलाई के बनाउँछ हामीलाई फरक अरू बनाउँछ। भिड अरू जाति अरू धर्म भन्दा त हामीलाई अलग्गै व्यक्ति Yes, बनाउँछ yes. एमेन Amen. हालेलुया Hallelujah. संसारको मान्छेले धर्म मात्रै गर्छ बट नो शक्ति नो मिराकल Yes. एमेन Amen. फुटे फुटे त्यो जादु टुना गर्छ हालेलुया Hallelujah. तर गाड्स मिराकल त्यस्तो Yes. होइन Yes. गाड्स मिराकल कस्तो मिराकल हो नेसनलाई झुकाउँछ नेसनलाई झुकाउने। Yes. राजालाई झुकाउँछ Yes. असम्भव कुराहरू सम्भवमा हुन Yes, आउँछ yes, एमेन yes, amen. हालेलुया Hallelujah. जुन कुरा हुँदैन जस्तो लाग्छ त्यो चाहिँ मिराकलले के गराउँछ गराउँछ गराउँछ। पुरा गराउँछ Yes. हालेलुया Hallelujah. गाड्स मिराकल भन्नुहोस् त God's miracle. यो सबैभन्दा माथिको मिराकल शक्ति हो Yes. एमेन Amen. अनि हामी बाइबलमा हेर्छौँ भने चाहिँ बाइबलमा हामी हेर्छौँ भने चाहिँ येशू ख्रिस्टको सेवकाई भन्नुहोस् त येशू ख्रीष्टको सेवाकाई. येशू ख्रिस्टको सेवकाई चाहिँ एउटा कुरा यहाँ सकिहाल्नु पर्यो किनभने नि अब हेर्दैछ नि त होइन तपाईँलाई मात्रै मैले दिनु भएन नि तपाईँले हाम्रो मिनिस्ट्रीको सर्टिफिकेट चाहिँ हाम्रो थ्योलोजी सर्टिफिकेट होइन बिटिएस सर्टिफिकेट होइन मैले पनि डक्टरेटको उपाधि पाएको छु आमेन Amen. डक्टरेटको उपाधि पाएको छु अब रेभरेन्डको उपाधि पनि पाउनेवाला छु Yes. तर Amen. त्यो चाहिँ हाम्रो मिनिस्ट्रीको के होइन सर्टिफिकेट होइन हाम्रो मिनिस्ट्रीको सर्टिफिकेट चाहिँ सुपर नेचुरल हो Yes, yes. Amen. Amen. हालेलुया Hallelujah. गॉड्स पावर भन्नुहोस् त God's power. डुनामिस पावर भन्नुहोस् Dunamis त power. पवित्र आत्माको शक्ति भन्नुहोस् त पवित्र आत्माको शक्ति. होली गोस्ट पावर भन्नुहोस् त Holy Ghost power. हाम्रो सेवाकाईको डिग्री Yes. चाहिँ यो हो एमेन Yes, amen. हालेलुया Hallelujah. दुनियाँभरको डिग्री बोकेर बिमारीलाई हात राख्दाखेरि मान्छे जाति हुँदैन दुनियाँभरको डिग्री बोकेर दुनियाँभरको उपाधि बोकेर चाहिँ मान्छेलाई के भन्छ मान्छे भूत लागेको मान्छेलाई ए यसुको नाममा निस्कि भन्दा निस्किँदैन Hallelujah. असम्भव कुरालाई सम्भवमा परिवर्तन गर्नु हो भने चाहिँ वी निड सुपर नेचुरल पावर Yes. एमेन Amen. हामीलाई आवश्यक छ आश्चर्य कर्मको शक्ति Yes. एमेन Amen. हालेलुया Hallelujah. येशू ख्रिस्टको सेवकाईलाई हामी हेर्छौँ भने चाहिँ येशू ख्रिस्टको सेवकाई चाहिँ केद्वारा प्रमाणित गरियो अरे मिराकलद्वारा मिराकलद्वारा। प्रमाणित गरिएको छ एमेन Amen. हालेलुया Hallelujah. यदि हामीले कसैलाई पनि म विश्वासी हो भनेर चाहिँ यदि म पास्टर हो भनेर यदि म सेवक हो भनेर यदि म विश्वास यीशुलाई विश्वास गर्ने हो व्यक्ति हो भनेर यदि हामीले प्रमाण दिनु हो भने चाहिँ हामीले के देखाउनु पर्छ हामीले के देखाउनु पर्छ आश्चर्य कर्म. मिराकल देखाउन सक्नुपर्छ Yes. आश्चर्य कर्म हाम्रो जीवनबाट देखाउन सक्नुपर्छ Yes, एमेन yes, amen. हालेलुया Hallelujah. अनि मात्रै मान्छे के गर्छ हामीलाई पत्याउँछ पत्याउँछ. एमेन Amen. मिराकलको उद्देश्य चाहिँ के अरे आश्चर्य कर्मको उद्देश्य चाहिँ यो हो आश्चर्य कर्मको उद्देश्य चाहिँ यो हो फेरि मजाले सुन्नुहोस् है यो पोइन्टलाई आश्चर्य कर्मको उद्देश्य चाहिँ यो हो म चाहिँ परमेश्वरको छोराछोरी हो Yes, yes. आमेन Amen. फेरि म दोहोऱ्याउँछु आश्चर्य कर्मको उद्देश्य चाहिँ यो हो हाम्रो जीवनबाट आश्चर्य कर्म किन हुनुपर्छ मिराकल किन हुनुपर्छ पहिलो रिजन चाहिँ हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ Yes. आमेन Amen. हामी चाहिँ येशूलाई विश्वास गर्ने छोराछोरी हौँ हालेलुया Hallelujah. हामी चाहिँ उद्धार पाएको विश्वासी हौँ आमेन Amen. हामी चाहिँ साधारण मान्छे होइनौँ हालेलुया Hallelujah. हामी चाहिँ समस्याहरूमाथि विजय हुने मान्छे हौँ आमेन Yes, yes, amen. रोगहरूमाथि विजय हुने मान्छे हौँ हालेलुया Hallelujah. सो त्यसले गर्दाखेरि के चाहिन्छ हामीलाई हाम्रो जीवनमा के चाहिन्छ हामीलाई आश्चर्य कर्म. आश्चर्य कर्मको आवश्यक हामीलाई चाहिन्छ Yes. भन्नु खोजेको चाहिँ आश्चर्य कर्मको आवश्यक पर्छ आमेन Amen. अनि जबसम्म आश्चर्य कर्म हुँदैन हाम्रो जीवनबाट मान्छेले पत्याउँदैन हामीलाई मिराकल किन हुनुपर्छ भन्दाखेरि हाम्रो जीवनबाट कारण चाहिँ हामी के होइनौँ हामी अरू धर्मको मान्छे जस्तो हामी होइन। सेम होइनौँ हालेलुया Hallelujah. हामी फरक हौँ Yes, yes. आमेन हामी Amen. धर्म कर्म गर्ने मान्छे होइनौँ हालेलुया Hallelujah. हामी त येशूको जीवनमा जिउने मान्छे हौँ Yes. येशूको शक्तिद्वारा जिउने Yes, मान्छे हौँ yes, amen. येशूको आश्चर्य कर्ममा जिउने मान्छे हौँ हालेलुया Hallelujah. पवित्र आत्माको डुनामी शक्तिद्वारा हामी Yes. जिउने मान्छे हौँ आमेन Amen. सो त्यसले गर्दाखेरि हामीलाई के चाहिन्छ मिराकल चाहिन्छ अनि मिराकलले चाहिँ नपत्याउने मान्छेलाई पत्याउने बनाउँछ यो मिराकलको उद्देश्य Yes. Amen. आमेन Amen. बुझ्नु भयो मिराकलको उद्देश्य किन मिराकलको उद्देश्य चाहिँ यो हो कि नपत्याउनलाई चाहिँ के गर्छ पत्याउने पत्याउने बनाउँछ। बनाउँछ आमेन Amen.
यो प्रमाण दिन्छ मिराकलले कि म चाहिँ येशूको छोरी हुँ, म चाहिँ येशूको छोरा हुँ। हालेलुया, हालेलुया, आमेन। आमेन। यूहन्ना 2:11 मा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ येशू ख्रीष्टले फर्स्ट काना सहरको विवाहमा के गर्नु भएको छ? मिराकल गर्नु भएको छ। आमेन, आमेन। अनि यो चाहिँ के अरे? येशू ख्रीष्टको जीवनको सेवकाईको पहिलो मिराकल हो। हालेलुया, हालेलुया। अनि जब येशू ख्रीष्टसँग चेलाहरूको भेटघाट भए, के भए? भेटघाट भए। आमेन। अब यहाँ चाहिँ येशू ख्रीष्टको सेवा के भइसकेको छ? काना सहरको विवाहमा जुन मिराकल प्रभुले गर्नुभयो, त्यो मिराकल गर्नुभन्दा अगाडि चाहिँ येशू ख्रीष्टको चेलाहरू अनि येशू ख्रीष्ट के भएको छ? भेट भइसकेको छ। आमेन, आमेन। अब यो काना सहरमा चाहिँ को पनि आएको छ? येशूसँग चेलाहरू पनि आएको छ। हालेलुया, हालेलुया। अब येशूले यो काना सहरमा पहिलो मिराकल गर्दैछ। आमेन, आमेन। उहाँको सेवकाईको पहिलो मिराकल उहाँले गरेर देखाउँदै हुनुहुन्छ। अनि जब त्यो मिराकल उहाँले गर्नुभयो अनि चेलाहरूले के गरे भन्नुहोस् त, त्यहाँ पढ्नुहोस् त। यूहन्ना 2:11 उहाँका चिन्हहरू मध्ये यो पहिलो चिन्ह येशूले गालीलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। किन विश्वास गरे? उहाँको किन विश्वास गरे? कारण यीशुले के गरे? पानीलाई दागमतमा के गरिदिए? उहाँले परिवर्तन गरिदिए। आमेन, आमेन। अब चेलाहरूले किन यीशुलाई विश्वास गर्दैछ? मानिसहरूले किन विश्वास गर्दैछ भन्दाखेरि चाहिँ अब येशूले चाहिँ के गर्दैछ? पानीलाई चाहिँ दागमतमा परिवर्तन गर्दैछ। अब मान्छेले हामीलाई कतिखेर विश्वास गर्छ भन्दाखेरि चाहिँ जब हाम्रो जीवनबाट चाहिँ मिराकल हुन्छ, जब चाहिँ हाम्रो जीवनबाट चाहिँ के हुन्छ अरे? आश्चर्य कर्म हुन्छ। आमेन, आमेन। किन चाहिँ मिराकलको आवश्यक छ भन्दाखेरि चाहिँ मिराकलको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ हामीलाई तबसम्म एक्सेप्ट गर्दैन जबसम्म हाम्रो जीवन मानिसले के देख्दैन? अरू मानिसहरू भन्दा, अरू धर्महरू भन्दा चाहिँ फरक देख्दैन। आमेन, आमेन। हालेलुया, हालेलुया। मिराकलले चाहिँ हामीलाई फरक मान्छे बनाउँछ। अरू धर्मको व्यक्तिहरू भन्दा हामीलाई फरक बनाउँछ। हालेलुया, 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 हालेलुया। येशूलाई के बनाए? यहाँनिर फरक बनाए। आमेन, आमेन। इजरायलमा धेरै यहुदीहरू थियो, धेरै पुजारीहरू थियो, धेरै धर्मगुरुहरू थियो। हालेलुया, हालेलुया। तर येशूको सेवकाईमा मिराकल भएको कारणले गर्दाखेरि, साइन्स एन्ड वन्डर भएको कारणले गर्दाखेरि चाहिँ येशूलाई चाहिँ अर्कै व्यक्ति बनाए। इभन येशूको जीवनबाट मिराकल भएको कारणले गर्दाखेरि चाहिँ येशूलाई चाहिँ मान्छेहरूले राजा पनि बनाउनु खोजे। आमीन, आमेन। इभन त्यति मात्र होइन, येशूको जीवनबाट मिराकल भएको कारणले गर्दाखेरि चाहिँ येशूलाई भिड मान्छेले पछ्याए। हालेलुया। आज धेरैपल्ट चर्चमा किन मान्छे आउन चाहँदैन? आज धेरैपल्ट चर्च किन खाली छ? तर येशू ख्रीष्टको सेवकाई त्यस्तो थिएन। आमेन, आमेन। येशू ख्रीष्ट भिडदेखि भाग्नु पर्थ्यो, उहाँ लुक्नु पर्थ्यो। कारण किन भन्दाखेरि चाहिँ येशूको जीवनबाट चाहिँ मिराकल हुन्थ्यो। आमेन, त्यति मात्र होइन, येशूको लुगा छुँदाखेरि मान्छेहरू के हुन्थ्यो? जाति हुन्थ्यो। हालेलुया। इभन येशू ख्रीष्टले थुकेको थुकमा के थियो? अभिषेक थियो। त्यो थुकबाट मिराकल हुन्थ्यो। भयो कि भएन? हो, भयो। एकजना ठिटालाई प्रभुले के गर्नु भएको छ? अन्धालाई के गर्नु भएको छ? माटोको डल्ला लिएर चाहिँ त्यसमा थुकेर चाहिँ के गरिदिनु भएको छ? उसको आँखामा दलिदिएको छ। आमेन। अनि भनेको जाऊ गएर के गर? पानीले धुलाऊ। हालेलुया। अनि त्यो मान्छे के भएको छ? देख्ने भएको छ। भन्नु खोजेको चाहिँ येशू ख्रीष्टको जीवनै के थियो? मिराकलले भरेको थियो। येशू ख्रीष्टको लुगा पनि साधारण थिएन। आमेन, येशू ख्रीष्टको लुगाबाट पनि मिराकल हुन्थ्यो। येशू ख्रीष्टको थुकबाट पनि मिराकल हुन्थ्यो। हालेलुया। येशू ख्रीष्टको हिँडाइमा के हुन्थ्यो? मिराकल हुन्थ्यो। आमेन, येशू ख्रीष्टको बोलाइमा मिराकल हुन्थ्यो। हालेलुया। अनि यो द्वारा चाहिँ येशूले, मिराकलद्वारा नै येशूले आफैलाई के भनेर प्रमाणित गरे? म चाहिँ परमेश्वरको पुत्र हुँ। आमेन। अब तपाईँ भन्नुहुन्छ म परमेश्वरको छोरी, तपाईँ भन्नुहुन्छ म परमेश्वरको छोरा। यदि तपाईँ आफूलाई परमेश्वरको छोरा अनि छोरी भन्नुहुन्छ भने चाहिँ हामी यदि आफूलाई प्रभुको छोरा अनि छोरी भन्छौँ भने हामीले के कुरा गरेर देखाउँदैछौँ? हामीले के द्वारा प्रमाण गर्दैछौँ?
हामीले केद्वारा चाहिँ प्रमाणित गर्दैछौँ कि म चाहिँ कसको छोरा? प्रभुको येशूको छोरा, Yes. येशूको छोरी। Yes. येशूले चाहिँ म परमेश्वर पिताको छोरा भनेर चाहिँ आई एम द सन अफ गड भनेर चाहिँ केद्वारा उहाँले प्रमाणित गरे? मिराकलद्वारा। हालेलुया, Hallelujah. मिराकल देखाएर। आमेन। आमेन कतिले बुझ्दै हुनुहुन्छ हौ? Yes. मिराकल देखाएर चाहिँ उहाँले के गर्नुभयो? प्रमाणित आफूलाई प्रमाणित गर्नुभयो, म चाहिँ परमेश्वरको पुत्र हुँ। Yes. आमेन। Amen. अनि त्यही मिराकललाई देखेको कारणले गर्दाखेरि मान्छेले के गर्यो? यीशुलाई पछ्यायो। Yes. हालेलुया, Hallelujah. मान्छेले यीशुलाई फलो गरे। आमेन। Amen. यदि येशूको जीवनबाट मिराकल नभएको भए, येशूले बोल्नु मात्र भएको भए चाहिँ येशूलाई मान्छेले फलो गर्दैन थियो, येशूलाई मान्छेले पछ्याउँदैन थियो। Yes. तर वान रिजन, एउटै कारण हो, येशूलाई फलो गर्न कारण चाहिँ, पछ्याउन कारण चाहिँ येशूको जीवनबाट मिराकल भयो। Yes, yes, येशूको लुगाबाट मिराकल भयो। हालेलुया, Hallelujah. येशूको थुकाइबाट मिराकल भयो। आमेन। yes, amen. येशूको हिँडाइबाट मिराकल भयो। Yes. सो त्यसले गर्दाखेरि चाहिँ येशू ख्रिस्टलाई मानिसहरूले पछ्यायो। Yes. Amen. कतिले बुझ्नुभयो?